यो 2074 को ऐन कानूनलाई मान्ने हो नि त पहिलो निर्वाचितको सरकारले गरेका निर्णयलाई दोस्रो निर्वाचितले संशोधन गर्ने त्यहाँसम्म अधिकार छ तेस्रोसम्म छैन यो यो ऐन कानून मजासँग पढेर अब गंगा देवलाई उल्टाउन सकिन्छ कि सकिँदैन म यहाँ स्थानीय सरकार सञ्चालन ऐन यो किताबभित्र लेखिएको छ म सर पढेर सुनाउँछु तपाईँहरू सुन्नु होला अनि बुझेर त्यही अनुसार अगाडि आत्मसात गर्नु होला भन्न चाहन्छ मेरो नेतृत्वमा बनेको 74 को सरकारले म पढेर सुनाउँछु यही कानून अनुसार मैले सुकिद हटाएर गङ्गादेव सुकरल हटाएर सन्दर बनाएको थिएँ म पढेर सुनाउँछु यस दफामा यो स्थानीय सरकार सञ्चालन ऐनको यो 5 नम्बर बुदामा 4 र 5 को बुदामा 5 मा अझ प्रश्न के लेखिएको छ भने यस दफामा यो स्थानीय सरकार सञ्चालन ऐनमा भने यस दफा भने अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भन्यो यो 1, 2, 3, 4 अन्यत्र अथवा अर्को पेजमा जे सुकै लेखिएको भए तापनि भन्यो त्यहाँ काट्यो ख्याल गर्नु होला गाउँपालिका तथा नगरपालिकाको पहिलो निर्वाचित भएको मितिले 6 महिनाभित्र सम्बन्धित सभाबाट निर्णय गरेर पठाएपछि एकपटकको लागि नाम हेरफेर गर्नेछ संघ सरकारले केन्द्र र नाम हेरफेर गर्नुपर्ने छ भन्यो अब यो भन्दा अन्त कतै पनि चाहिँ छ भने हरिजीले भन्नुहुन्छ र ठिक छ अहिलेको अध्यक्षले हामी बसेर प्रश्न पनि गरौँला लाटा सिधा जनतालाई जहाँ जे भने पनि हुन्छ भन्ने हिसाबले हामीले हेर्यौँ करिब करिब यो निर्वाचित भएको दोस्रो पटक उहाँ निर्वाचित भएको दोस्रो पटक हो पहिलो पटक होइन स्थानीय जनताले यो स्थानीय निर्वाचन भएको पहिलो गाउँपालिकाको अध्यक्ष 74 मा निर्वाचित अध्यक्ष जनप्रतिनिधि भनेको हामी हो त्यो बेला एक पटक 6 महिनाभित्र त्यो पनि बहुमत एक पटक मात्रै तय गर्न पाउने भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा लेखेको कुरा उहाँले नमान्ने हो भने त जङ्गबहादुरको पालाको भने भयो उहाँलाई यो 21 औं शताब्दीको अहिले आधुनिक टेक्नोलोजीले चाहिँ विश्व यत्रो एक धुर एक सानो आँगन बनाइदिएको बेलामा यस्तो जबरजस्ती कुरा जङ्गबहादुरको कुरा गरेर यो अर्थ छैन।